यदि तपाईँ शेयर मार्केटमा टेक्निकल एनालिसिस युज गरेर ट्रेडिङ गर्न चाहनुहुन्छ र प्रो ट्रेडर बन्न चाहनुहुन्छ भनेदेखि यो 3वटा चीज तपाईले कम्पल्सरीली जान्नै पर्ने हुन्छ। सो द 3 मोस्ट इम्पोर्टेन्ट थिंग्स फर एनी प्रोफिटेबल ट्रेडर आर स्ट्र्याटेजी, ट्रेडिङ साइकोलोजी एन्ड रिस्क म्यानेजमेन्ट। यदि यो 3वटा मध्ये कुनै पनि एउटा चीजमा तपाईँ चुक्नु भयो र तपाईले ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि तपाईको लस हुने पक्का पक्की नै छ। तपाईले लगाएको पैसा डुब्ने हाई चान्सेस छ र लङ टर्ममा तपाईँ प्रफिटेबल हुन सक्नुहुन्न। तर यो 3टा स्किल यदि तपाईले मास्टर गर्नुभयो भनेदेखि कंग्रेचुलेसन्स, यु आर अन द जर्नी टु बी अ प्रफिटेबल ट्रेडर। यो 3वटा मध्ये सुरुमा तपाईले स्ट्र्याटेजी जान्नुपर्ने हुन्छ। धेरैजनाले कमेन्टमा र मेसेजमा भन्नुभयो स्ट्र्याटेजी बनाउनको लागि सिकाउनुस् भनेर, तर मलाई अलिकति डाउट थियो किनभनेदेखि टेक्निकल एनालिसिसको सबै चीजहरु तपाईहरुले अझै सिकिसक्नु भएको छैन। धेरै थोरै चीजहरु त हामीले सिक्यौं पहिलाको भिडियोजहरुमा र कति चीजहरु सिक्नको लागि अझै बाँकी नै छ। तर अब टेक्निकल एनालिसिस यतिको धेरै थोरै सिकिसकेपछि तपाईहरुले स्ट्र्याटेजी बनाउन सिकायो भनेदेखि पनि बुझ्नुहुन्छ होला जस्तो लागेर आई थॉट दिस इज द राइट टाइम टु टीच यु स्ट्र्याटेजी। सो आई एम प्रेजेन्टिङ यु दिस स्ट्र्याटेजी मेकिङ सिरिज। स्ट्र्याटेजी मेकिङ सिरिजमा के हुनेवाला छ भनेर यो भिडियोको एन्डसम्म तपाईहरुले थाहा नै पाइहाल्नुहुन्छ। तर पहिला सुरु स्ट्र्याटेजी के हो भनेको त बुझ्नु पर्यो। स्ट्र्याटेजी बुझ्यो भने त अनि बल्ल स्ट्र्याटेजी मेकिङ सिरिजको बारेमा बुझ्नुहुन्छ तपाईले। सो व्हाट इज स्ट्र्याटेजी? स्ट्र्याटेजी भनेको सिम्पल टर्म्समा तपाईको कुनै गोल छ, अब्जेक्टिभ छ भनेदेखि त्यसलाई पूरा गर्नको लागि तपाईले बनाएको प्लान हो। यो त भयो नर्मल लेमन भाषामा। तर ट्रेडिङमा स्ट्र्याटेजी भनेको चाहिँ के हो त? ट्रेडिङमा चाहिँ स्ट्र्याटेजी भनेको एउटा फिक्स सेट अफ रुल्स हो, कन्डिसन हो, नियमहरु हो जुनलाई युज गरेर हामी ट्रेड लिन्छौं। नियम हो, कन्डिसन हो त भने मैले, तर तपाईहरुलाई लाग्ला कि ल नियम छ भनेपछि पक्कै कसै न कसैले त्यो स्ट्र्याटेजी हाम्रो लागि बनाइदिएको छ होला, त्यो नियम अलरेडी बनाइदिएको छ होला जस्तो लाग्छ। तर त्यस्तो होइन। त्यो स्ट्र्याटेजी हामीहरुले आफै नै बनाउनु पर्ने हुन्छ। सो यदि म ट्रेडिङ गरिरहेको छु भनेदेखि म आफ्नो लागि पहिला सुरु एउटा स्ट्र्याटेजी बनाउँछु एन्ड सेम रुल अप्लाइज टु यु। तपाईले आफ्नो लागि आफै स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ र यसरी रुल फिक्स गरेर कन्डिसनहरु राखेर हामीले स्ट्र्याटेजी बनायौं भनेदेखि हामीलाई ट्रेडिङ डिसिजनमा धेरै हेल्प हुन्छ। त्यसो भए कसरी बनाउनु त स्ट्र्याटेजी? अब कसरी बनाउने स्ट्र्याटेजी भनेर बुझ्नु भन्दा अगाडि जरुरी छ यो बुझ्न कि किन बनाउने स्ट्र्याटेजी। आखिर स्ट्र्याटेजी चाहियो नै किन? यतिकै ट्रेडिङ गरे भइहाल्यो नि? कति जनाले त यतिकै ट्रेडिङ गरिरहेको छ। तपाईलाई कुनै पनि स्टकको चार्ट खोलेर हेर्दाखेरि अथवा मार्केटमा हल्ला सुन्दाखेरि, साथीभाइहरुले किनिरहेको छ भनेर सुन्दाखेरि, कुनै पनि स्टकको बारेमा गफगाफ हुँदाखेरि कति बेला चाहिँ पर्फेक्ट टाइम होला त यो स्टक किन्नको लागि भनेर लाग्न सक्छ। हामी धेरै जनाको समस्या हो त्यो एउटा राइट टाइम पत्ता लगाउन, कुनै पनि स्टकको बाइ पोइन्ट पत्ता लगाउनको लागि। तर यदि तपाईसँग एउटा प्रिडिफाइन्ड स्ट्र्याटेजी छ भनेदेखि कुन बेलामा शेयर किन्ने, कुन बेलामा बाइ गर्ने भनेर तपाई कन्फ्युज भइरहनु पर्दैन। तपाईको त्यो पहिला नै फिक्स भएको हुन्छ र त्यो पनि एउटा बिग अचिभमेन्ट हो नि होइन र? त्यसले तपाईको 90% प्रब्लम सल्भ हुन्छ। राइट टाइममा स्टक बाइ गर्न सक्नु भनेको पनि एउटा ठूलो च्यालेन्ज हो शेयर मार्केटमा र स्ट्र्याटेजी बनाउन जाने भनेदेखि त्यो तपाईको प्रब्लम सल्भ हुन्छ। अर्को मेजर प्रब्लम टेक्निकल एनालिसिस युज गरेर ट्रेडिङ गर्न चाहने मान्छेहरुको लागि के छ भनेदेखि टेक्निकल एनालिसिस एउटा भास्ट फिल्ड हो। यसमा सिक्नको लागि अनलिमिटेड चीजहरु छ र टेक्निकल एनालिसिसमा एकचोटी घुसेपछि मान्छे त्यही डुब्छ, हराउँछ। धेरै कन्फ्युजनहरु मान्छेको माइन्डमा आउँछ, धेरैवटा चीजहरु माइन्डमा जान्छ जुन कारणले गर्दा ट्रेडिङ एकदम कम्प्लेक्स बन्न जान्छ। र तपाईले एउटा स्ट्र्याटेजी सेट गर्नुभयो, स्ट्र्याटेजी फिक्स छ तपाईको भनेदेखि त्यो कम्प्लेक्सिटी अलिकति कम हुन्छ, तपाईको ट्रेडिङ सिम्पल बन्न जान्छ। त्यो जति पनि चीज दिमागमा भरिएको छ नि त्यो सब आउट गरेर तपाई आफ्नो स्ट्र्याटेजीमा फोकस गर्नुहुन्छ। सो यस, ट्रेडिङ गर्ने मान्छेहरुसँग यदि स्ट्र्याटेजी छ भनेदेखि ट्रेडिङ अभियसली सिम्पल हुन्छ। अब मार्केटमा कुनै पनि शेयरलाई लिएर धेरै खाले हल्ला फैलिरहेको हुन्छ। जस्तै कसैले भनिरहेको छ अब यो पोइन्टबाट माथि जानेवाला छ किनभने यस्तो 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 भइरहेको छ, कसैले भन्छ हैन यहाँबाट त तल जानेवाला छ, कसैले अब किन्नुपर्छ भन्छ, कसैले अब बेच्नु बेला हो भनेर बेचिरहेको हुन्छ। त्यही भएर ट्रेड लिने डिसिजन भनेको एउटा सब्जेक्टिभ डिसिजन हो सबैजनाको लागि। त्यसमा तपाईको इमोसन पनि इन्भल्भ हुन्छ र त्यो डिसिजन इन्डिभिजुअल अनुसार फरक हुन्छ। जस्तै तपाईलाई बेच्नु पर्ने जस्तो लागिरहेको बेला मलाई किन्न पर्ने जस्तो लागिरहेको हुन सक्छ र त्यो सब्जेक्टिभिटी कम गर्नको लागि स्ट्र्याटेजीले धेरै हेल्प हुन्छ। तपाईसँग एउटा प्रिडिटरमाइन्ड स्ट्र्याटेजी छ भनेदेखि त्यो हल्लाहरुको पछाडी अथवा अरूहरुको डिसिजनको पछाडी तपाई लाग्नु पर्दैन। एउटा अब्जेक्टिभ डिसिजन तपाई आफैले लिन सक्नुहुन्छ जुनले तपाईलाई इमोसन लेस बनाउँछ र ट्रेडिङ गर्दाखेरि, ट्रेडिङ डिसिजनहरु लिँदाखेरि इमोसनलाई बीचमा ल्यायो भनेदेखि लस पक्का हो। सो इमोसनलाई हटाउनु पर्छ, अब्जेक्टिभ डिसिजन लिनु पर्छ र त्यसको लागि स्ट्र्याटेजीले हेल्प गर्छ। तपाईलाई यो एउटा समस्या छ कि छैन? कति जना मान्छेको समस्या मैले के देखेको छु भनेदेखि प्रफिट एकदम धेरै भइसकेको हुन्छ तर उहाँहरुलाई सेल गर्न नजानेर चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्न। कुन पोइन्टमा सेल गर्ने भनेर आइडिया हुँदैन मान्छेहरुलाई। तपाईले पनि कहिले न कहिले त्यो फेस गर्नुभएको होला। कतिपय टाइममा हामी अलिकति डराउँछौं, ओहो अब यहाँबाट झर्ने हो कि जति प्रफिट आइसकेको छ त्यति चाहिँ बुक गरिहालौं भनेर अलिकति चाँडो बेच्दिहाल्छौं र मार्केट धेरै माथि गइदिन्छ र धेरै जनाले अझ माथि जान्छ भनेर लोभ गर्दा त्यो भत्तै तल जान्छ, प्रफिटै गर्न सक्नुहुन्न।
सो एन्ट्री कति बेला गर्ने त भयो, तर एक्जिट कति बेला गर्ने भन्ने पनि एउटा ठुलो प्रब्लम छ। यदि तपाईसँग एउटा फिक्स स्ट्राटेजी छ भनेदेखि प्रफिट गर्ने चान्सेस एकदम बढ्छ र त्यो प्रफिट अझ म्याक्सिमाइज पनि गर्न सकिन्छ, किनभनेदेखि प्रपर एक्जिट पोइन्ट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र अर्को नर्मल ट्रेडिङ गर्दाखेरि मान्छेको समस्या कहाँनिर आउँछ भनेदेखि ऱ्यान्डमली ट्रेड गर्छौँ, हफाजर्डली ट्रेड इन्टर गर्छौँ। अब चाहिँ बढ्छ जस्तो लाग्छ अनि ट्रेड लिन्छौँ, तर तल गइदिन्छ अनि त्यसपछि फेरि सुक्खा भएर बस्छौँ। त्यस्तो गरेर त काम छैन। आफ्नो इन्ट्युसनको बेसिसमा, आफ्नो इमोसनको बेसिसमा ट्रेड गरेर त काम भएन। त्यही भएर स्ट्राटेजी बनाउनु भयो भनेदेखि तपाईँले एउटा डिसिप्लिन ट्रेडर बनाउँछ स्ट्राटेजीले चाहिँ। तपाईँले ऱ्यान्डमली जुन पाए त्यही ट्रेड इन्टर गर्नुहुन्न। सो यति धेरै बेनिफिट भएको हुनाले स्ट्राटेजी अब तपाईँ आफै विचार गर्नुहोस्, बनाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई। पर्छ जस्तो लाग्छ भनेदेखि वेलकम टु द क्लब। ठिक छ, स्ट्राटेजीको गुणगान धेरै गरेँ मैले, अब बनाउने कसरी भनेर पनि सिकौँ। स्ट्राटेजी बनाउनको लागि नयाँ चिज केही पनि छैन। हामीले सिकेको टेक्निकल एनालिसिसलाई नै युज गरेर हामी स्ट्राटेजी बनाउँछौँ। स्ट्राटेजी धेरैवटा खाले बनाउन सकिन्छ, जस्तै रिभर्सल स्ट्राटेजी, कन्टिन्युसन स्ट्राटेजी, क्यान्डलस्टिक प्याटर्न स्ट्राटेजी, चार्ट प्याटर्न स्ट्राटेजी, ट्रेन्ड ट्रेडिङ स्ट्राटेजी, ब्रेकआउट स्ट्राटेजी, रेन्ज स्ट्राटेजी, धेरैवटा खाले स्ट्राटेजीहरू हुन्छ। र टेक्निकल एनालिसिस जुन भित्र भेराइटिज अफ थिङ्सहरू छ सिक्नको लागि, त्यो मध्येबाट हामी मल्टिपल चिजहरू उठाउँछौँ र त्यसबाट एउटा सेट अफ रुल्स कन्डिसन बनाउँछौँ र त्यो नियमको आधारमा नै हामी ट्रेड गर्छौँ। यसरी चाहिँ स्ट्राटेजी बन्छ। सो बेसिकली मल्टिपल कन्फ्लुएन्सेसहरू, मल्टिपल फ्याक्टर्सहरूलाई एकै ठाउँमा राखेर एउटा कन्डिसन फिक्स गर्यो भनेदेखि त्यसैलाई नै हामी स्ट्राटेजी भन्छौँ र त्यही कन्डिसनको आधारमा नै हामी ट्रेड इन्टर गर्छौँ। आजको दिनबाट स्ट्राटेजी मेकिङ सिरिज सुरु भयो। यो च्यानलमा आउने दिनहरूमा यही स्ट्राटेजी मेकिङ सिरिजकै भिडियोहरू आउँदैछ र यो सिरिज सकिने बेलासम्म तपाईँ एउटा स्ट्राटेजी बनाउनको लागि रेडी बन्नुहुन्छ। सो आजको भिडियो एउटा इन्ट्रोडक्सन मात्र थियो, एउटा अनाउन्समेन्ट थियो कि फ्युचरमा अब चाहिँ स्ट्राटेजी मेकिङ सिरिज हामीले सुरु गर्दैछौँ भनेर। कमिङ डेजमा हामी स्ट्राटेजी बनाउन सिक्न जाँदैछौँ। जसलाई इन्ट्रेस्ट छ, जो सिक्न इच्छुक हुनुहुन्छ, यु आर वेलकम एनी टाइम। स्टे ट्युन्ड अन द च्यानल। Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.